जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। मुस्लिम समुदायको धर्म सांस्कृतिक वेशभूषा रीतिरिवाज तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगाम मुस्लिम लिएर म प्रस्तोता मोहम्मद जियाउल उपस्थित भएको छु। यो कार्यक्रम विभिन्न भाषाभाषीलाई मध्यनजर गर्दै नेपाली र हिन्दीमा प्रस्तुत गर्ने कार्यक्रम हो। यसै अन्तर्गत आज हामीले ईद विशेष कार्यक्रम लिएर आउटडोर सेसनमा बीपी चौक स्थित ईदगाहमा उपस्थित भएका छौँ। यो ईदको नमाज मुस्लिम धर्मावलम्बीहरूले 30 दिन 29 दिन अथवा 30 दिन रोजा बसेर व्रत बसेर त्यसको भोलिपल्ट एउटा विशेष नमाज पढेर मनाएर र आफ्नो एक आपसमा अङ्कमाल गरेर एक आपसमा सौहार्दपूर्ण वातावरणमा एकअर्कालाई शुभकामना आदान प्रदान गरेर मनाइने चाड हो। दर्शकबिन, अहिले हामीले तपाईहरूलाई केही दृश्यहरू र केही व्यक्तिहरूसँग कुराकानी गरेको र उहाँहरूको प्रतिक्रिया लिने कोसिस गर्छौँ र केही दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। अहिले हामीसँग केही युवा हुनुहुन्छ, मुस्लिम युवाहरू हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेयरको हाम्रो उम्मेदवार प्रशान्त विसँग गले मिलिराख्नु भएको छ। ईद मुबारक हो। केही भन्नुहुन्छ? एकदमै आज 1 महिनासम्म मुस्लिम धर्मावलम्बी साथीहरूले पानी नखाएर यो जुन तपस्या गर्नुहुन्छ, देशमा अमन चयन कायम होस् र विशेष गरी नेपालगञ्ज एउटा सामाजिक सद्भावको सहर हो। आज मुस्लिमहरूको महान चाडपर्व धर्मावलम्बीहरूलाई विशेष गरी सम्पूर्ण यो ईद उल फितरको उपलक्ष्यमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यसले यो 1 महिनाको जुन तप गर्नुभएको छ यसले अमन चयन कायम गरोस्, सबैलाई सुख शान्ति प्रदान गरोस्, कोभिड जस्तो महामारीबाट पनि अन्त्य होस् भन्ने मलाई लाग्छ। यो दुवाले आजको दिनले धेरै काम गर्छ र आउने स्थानीय निर्वाचनले पनि एउटा राम्रो असल मान्छे जसले सामाजिक सद्भावको रूपमा काम गरोस्, जसले पुलको काम गरोस्। आज यो सम्पूर्ण यो दुवाले काम गरेर नयाँ एउटा नेतृत्व पनि परिवर्तन हुन्छ भन्ने कुरा हामीले विश्वास लियौँ। अहिले 2 वर्षपछि यसरी एकत्रित हुँदाखेरि के महसुस गर्नुभयो त तपाईँहरूले? एकदमै यो 2 वर्ष कोभिड महामारीको उसमा पनि मुस्लिम धर्मावलम्बी साथीहरूले विभिन्न, जस्तो मेरो उपमेयरका कमरुद्दिन राई जो उपमेयर पदबाट हुनुहुन्छ, उहाँले धेरै राहतका कामहरू गर्नुभयो। म आफै पनि कोभिडमा बसेर अञ्जनी माता रसोई र अन्य बिरामीहरूलाई जुन किसिमको गऱ्यौँ, त्यसकारण 2 वर्ष पछाडि यो भएको ठुलो एक आपसमा धेरै टाढा रहेका जो नेपालगञ्जभन्दा पनि बाहिर रहेर छरिएर बस्नु भएको थियो, 2 वर्ष पछाडि आफ्नो नाता गोता सबैलाई भेट्न पाउनु भएको छ र विशेष गरी स्थानीय निर्वाचनको सन्दर्भमा भेट्न पाउनु भएको छ। त्यसकारण नेपालगञ्जलाई सामाजिक सद्भावको रूपमा अझै यसलाई बलियो गर्नको निमित्त यो प्रशान्त विष्ट कमरुद्दिन राई रहेको यो उम्मेदवारलाई, गठबन्धनको उम्मेदवारलाई यहाँहरूको ठुलो समर्थन रहन्छ र यहाँहरूको विश्वासलाई सधैँ यो गठबन्धनले उच्च सम्मानको साथ हेर्छ र सामाजिक सद्भावका निमित्त काम गर्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हामीले कुराकानीको सिलसिला अगाडि बढाइरहेका छौँ। हामीसँग एकजना युवा हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुरा गरौँ। अस्सलाम वालेकुम। वालेकुम सलाम। कैसा महसूस कर रहे हैं ईद के इस पुरखुलूस मौके पर? ये हम करीबन 2 साल बाद इकट्ठे हुए हैं, बहुत अच्छा महसूस कर रहे हैं। 2 साल से हम लोग जो है घर ही में नमाज़ पढ़ रहे थे और इस बार हम लोगों ने ये मौका हासिल किया है और इसी तरह लोगों में भाईचारा बना रहे हैं। और यहाँ पे हमें थोड़ी सी दिक्कत क्या हो रही है कि हमारा जो गेट है, गेट थोड़ा सा दिख नहीं रहा है।
इसको विस्तार करना चाहिए। तो इसको तंजीम तक हम लोग पहुँचाएंगे इंशाल्लाह। इस मैसेज को पहुंचाइएगा, क्योंकि ये हमारा एक धरोहर है, एक संस्कृति है जो आते जाते लोगों को दिखना चाहिए और वो दिख नहीं रहा है, क्रूप होता जा रहा है। तो मेरा ये मैसेज है तंजीमिया कमेटी को कि वो एक बार जो है इस बारे में गहन छलफल करें और इसका कोई निष्कर्ष निकाले। चलिए हम आपकी बात पहुँचाने की कोशिश करेंगे। बहुत शुक्रिया आपका। अल्हम्दुलिल्लाह। अहिले हामीसँग अरू युवाहरू हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। अस्सलाम वालेकुम। वालेकुम सलाम। कैसा महसूस कर रहे हैं? 2 साल कोविड में कुछ नहीं हो पाया, इस बार आप हम सब इकट्ठा होकर के नमाज पढ़ रहे हैं, कैसा महसूस कर रहे हैं आप? बहुत बहुत जो है इस बार जो है इतना अच्छा लग रहा है, ऐसा लगता है कि कुछ खो गया था वो फिर मिल गया वापस, इस तरह हुआ है। आज की जो भीड़ देख के ऐसा लगता था कि जो गांव से लोग थे वो भी इस पुरानी जो पहले भीड़ इकट्ठा होती थी उसको फिर देखने के लिए आए कि फिर इकट्ठा होंगे। आज लगता है कि जो 2 साल से जो कमी थी मजमा में वो वापस फिर उसकी परिपूर्ति हो गई है और वो पूरी तरह से जो है इस बार तो शायद एक रोड के साथ डबल जो दूसरा रोड है वो भी जाम था। मतलब पूरा नेपालगंज के लोग आकर इकट्ठा होकर के पढ़ चुके हैं। इससे दिख रहा था कि 2 साल का जो गैप था उससे एक उत्साह जो अंदर से था कि हम लोग फिर एक बार जो है एक होके एक जमात के साथ नमाज फिर से जो ईद की पढ़े, तो जिसका जो सपना एक आ गया था मन के अंदर वो सपना पूरा हो गया लोगों का। और इंशाल्लाह जो है आने वाले दिनों में ये कोरोना जो है ये सब ख़त्म हो जाए। हम लोग दुआ करते हैं कि ऐसी कोई बीमारी ना आए जिससे कि जो है लोग घर के अंदर बंधक फिर से बन जाएं, और हम दुआ करते हैं कि जो है इंसानियत जो है फली फूलती रहे, अच्छा काम होता रहे, तो अल्लाह का काम होता रहे, देश का काम होता रहे, नेपाल देश आगे बढ़े। और आप पेशे से एक वकील भी हैं, और एक युवा पीढ़ी को आज के इस मौके पर क्या मैसेज देना चाहेंगे आप? युवा पीढ़ी को मैसेज ये है कि सबसे पहले तो आप शिक्षा ग्रहण कीजिए। शिक्षा जब आप ग्रहण करेंगे तो ज़रूरी नहीं कि आप शिक्षा से कोई नौकरी ही करें। शिक्षा से नौकरी नहीं करके जब आप समाज में जो है एक आपस में कैसे रहना है, कैसे एक आपस को व्यवहार को बनाना है, वो आपको शिक्षा सिखाता है। तो शिक्षा जब होता है तो कैसे बात करना है, कैसे किसी को समझाना है, किसी चीज़ को कमी कमजोरी उसको पूरा करना है, आगे बढ़ने का सबसे एक माध्यम शिक्षा है। जब आप शिक्षा अपने बच्चों को खुद लेंगे तो वो जो है आने वाली पीढ़ियों को जो है आगे बढ़ाने में मदद करता है, क्योंकि शिक्षा बिजनेस में, व्यापार में, नौकरी में, हर जगह शिक्षा ही काम आता है। और मैं आने वाले चुनाव में भी जो है मैं युवा जो देख रहा हूँ, मैं उन लोगों की भी सुझाव देना चाहता हूं कि जो भी जो है अगर वो चुन के आते हैं तो कृपया वो शिक्षा की तरफ जो है ज़्यादा ध्यान दें। तो आने वाली पीढ़ियों को शिक्षित जब बनाएंगे तो हमारी जो है पुश्ते जो है जो नए नए आविष्कार है, नए नए तरीके जो है देश पीढ़ी को आगे बढ़ाने के लिए वो सब जो है उसकी परिपूर्ति हो जाएगी। चलिए बहुत बहुत शुक्रिया आपका। शुक्रिया। अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातुहू। वालेकुम अस्सलाम व रहमतुल्लाहि व बरकातुहू। जावल जी, ईद की मुबारकबाद पेश करते हैं। आपको भी बहुत बहुत मुबारक हो ईद। क्या कहना चाहते हैं ईद के मौके पर? अल्हम्दुलिल्लाह ईद के मौके पे सभी देशवासियों को ईद की बहुत बहुत मुबारकबाद। और महीने भर के रोज़े के बाद ये महान पर्व मुसलमानों का जो आया है ईद, इसमें पूरे विश्व में शांति हो। आज हालात बहुत ख़राब हैं, इसके लिए सारे साथी दुआ करें। और ये रमज़ान इसलिए आता ही है ताकि हमारा ताल्लुक़ अल्लाह से कैसे बन जाए। रमज़ान का मकसद भूखे प्यासे रखना नहीं है। ईश्वर तो सबको खिलाता पिलाता है, यहाँ तक कि जानवर को भी खिलाता है, इंसानों को भी खिलाता है। कुछ लोग भूखे रहेंगे इसका मतलब ये नहीं कि खाना नहीं देंगे, बल्कि इसलिए है ताकि हमारा ये 1 महीने की जो ज़िंदगी है, आने वाले साल में कैसे हम ज़िंदगी गुजारें, इसके लिए ये महीना आता है ताकि इसमें अपना ताल्लुक़ बने अल्लाह से। तकवा। ऐसे 2 साल कोविड की वजह से हम लोग ईद की नमाज ईदगाह में या कहीं पर भी नहीं पढ़ सके, इस बार इस तरीके से पढ़ा हम लोगों ने, आपने कैसा महसूस किया इसको? इस बार बहुत उत्साह के साथ लोगों ने ईद को बनाया है, क्योंकि 2 सालों में बहुत इसकी पीड़ा हुई है कि हम लोगों ने ईद की नमाज़ नहीं पढ़ी। यहाँ तक कि मस्जिदों में भी नमाज नहीं हो पाई थी बहुत मुश्किल से। तो इस बार बहुत उत्साह के साथ हम सब ने नमाज पे बहुत खुशी हुई। हम चाहते हैं आइंदा रमज़ान में भी कोविड से हम सबको मुक्त करे और नमाज पढ़ना इसे आसानी हो जाए। चलिए शुक्रिया, बहुत बहुत शुक्रिया आपका। अहिले हामीसँग एकजना हुनुहुन्छ माओवादीका केन्द्रीय नेता, उहाँसँग हामी केही कुराकानी गर्छौँ। अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातुहू। वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू। आफ्नो परिचय दिनुहोस्। म अतहर हुसैन फारूकी, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र मुस्लिम मुक्ति मोर्चा नेपालको केन्द्रीय अध्यक्ष। के महसुस गर्दै हुनुहुन्छ अहिले यो 2 वर्ष कोभिडले हामीले गर्न पाएनौँ, नमाज पढ्न पाएनौँ, अहिले यो हामी एकत्रित हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ? विगत 2 वर्षदेखि कोभिडको प्रकोपले गर्दा हामी सबै घरमा बस्न बाध्य थियौँ र हामी आफ्नो चाडपर्वहरूलाई
मनाउन सकिरहेको थिएन। अहिले भ्याक्सिनको कारणले भ्याक्सिनेसन यति राम्रो भयो कि कोरोना अहिले लगभग संसारबाट हटेको छ र सबै समुदायले र हामीले यसपालि मुस्लिम समुदायले विशेषतः नेपालमा र विश्वभरि नै हामी ईद पर्व मनाइराखेका छौँ र हर्षोल्लासका साथ बडा धुमधामका साथ आफ्नो खुसियाली साँडसाँड गरिराखेका छौँ र यही अवसरमा सबै नेपाली दाजुभाइहरूमा र सम्पूर्ण मुस्लिम दाजुभाइहरूमा सबैलाई म ईदको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सौहार्दको सहर नेपालगञ्ज यस ईदको मौकामा तपाईँले के सन्देश दिन चाहनुहुन्छ नेपालगञ्जवासीहरूलाई? म के सन्देश दिन चाहन्छु भने ईद होस्, दसैँ होस्, तिहार होस्, होली होस्, यो सबै हाम्रो नेपाली पर्वहरू हुन् र यो साझा पर्व हो। सबैले मिलेर हामी मनाउँछौँ। हामी एक अर्काको घरमा जान्छौँ, मिठा पाकेका कुराहरू खान्छौँ। हामी एक अर्कालाई शुभकामना आदान प्रदान गर्छौँ। यो हाम्रो नेपाली मौलिकताको विशेषता हो र नेपालमै मोहर्रम र दसैँ एकै दिन मनाइएको भारत जस्तो देशमा मोहर्रम र दसैँ मनाउन नसकेको अवस्थामा नेपालगञ्ज यो सद्भावको सहरमा मोहर्रम र दसैँ एकै दिन मनाएको हामीको इतिहास हामीसँग छ। त्यस कारणले नेपालगञ्ज यो विविधतामा एकताको चाहिँ सन्देश सहर हो यो र यो सहरले सधैँ नै शान्तिको सन्देश दिन्छ र दिइराखेको छ। मलाई लाग्छ कि आज यहाँ ईदगाहमा यो बिपी चौकमा सबै समुदायका र यो चुनावको र चहल पहल पनि छ अहिले। त्यस कारणले धेरै मान्छेहरूको चहल पहल र सबै समुदायको उपस्थिति यहाँ हामी देखिराखेका छौँ। चुनाव लागेको छ, मुस्लिम युवाहरूलाई र मुस्लिम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? सबैजनाले भोट हालौँ। पहिलो कुरा भोट हाल्न नबिर्सौँ, अनिवार्य भोट हाल्न जाउँ हामी र देशको हामीले अहिलेसम्म राजनीतिक व्यवस्था हामीले फेरौँ। अब जनताको अवस्था फेर्नको लागि हुने उम्मेदवारहरूलाई, क्यान्डिडेटहरूलाई हामीले मतदान गरौँ। सक्षम उम्मेदवारलाई आफ्नालाई भन्दा राम्रालाई हामीले छानौँ भन्ने म यहाँ सन्देश दिन चाहन्छु। धन्यवाद यहाँलाई। धन्यवाद। हामीले एकजना अरू युवासँग कुरा गर्न गइरहेको छौँ। अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुहू। परिचय दिनु न। मेरो नाम मिराज अहमद हिमालय हो। म नेपालगञ्ज मुस्लिम समाज र नेपाल हज समितिको पूर्व सदस्य पनि हुँ। कस्तो फिल गरिराख्नु भएको छ, के महसुस गरिराख्नु भएको छ यो हर्षोल्लासको वातावरण हेरेर? आज यो ईद उल फितर ईद हो। यस दिन चाहिँ हामी एक अर्कालाई अङ्कमाल गर्दै ईदको खुसिया साटासाट गर्छौँ र खास गरेर आजको दिनमा चाहिँ गरिब, अनाथ, विधवा, बेवा उहाँहरूलाई आफूले सक्दो चाहिँ सहयोग गरेर र उहाँहरूको मुहारमा खुसी ल्याएर ईद मनाइने यो पर्व हो र हामी त्यही अनुसार सम्पूर्ण मुस्लिम समुदाय ईद मनाइरहेका छन्। यो सौहार्दको सहर नेपालगञ्जमा यहाँ युवाहरूलाई, सबै तबकालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले? विगतमा तपाईँले हेर्नुभएकै छ कि चाहे जसने ईद मिलादुन नबी होस्, चाहे मुहर्रम र बडा दसैँ पर्व होस्, होली पर्व होस्, हिन्दू, मुस्लिम, थारू, सिख, इसाई, बौद्ध सबै समुदाय मिलेर एक आपसमा मनाउँदै आइरहेका छन् र खास गरेर नेपालगञ्ज मुल्क नेपालकै एउटा ऐतिहासिक सहर भएको नाताले पनि नेपालगञ्जले नेपालकै लागि र संसारकै लागि चाहिँ एउटा सन्देश सदा झै दिँदै आएको छ र यस पटक पनि सद्भावको सन्देश दिएर कि नेपालगञ्जका हिन्दू, मुस्लिम, मधेसी, पहाडी सबै मिलेर जुन हिसाबले सबैका पर्वलाई सम्मान गर्दै, सबैको धर्मको सम्मान गर्दै अगाडि बढ्दै सन्देश दिएका छन्, त्यो एकदम सराहनीय छ र यो तरिका सम्पूर्ण देशभरिमै लागू गर्न म सम्पूर्ण युवाहरूलाई आग्रह समेत गर्दछु। हस् त, धन्यवाद। ईद मुबारकबाद। हजुरलाई पनि धेरै धेरै शुभकामना ईदको। खास गरेर जी नेपाललाई मेरो तर्फबाट र सम्पूर्ण चाहिँ नेपालीहरूमा आज पर्न गएको ईद उल फितर ईदको हार्दिक मङ्गलमय शुभकामना। साथै नेपाल सरकारले विगतमा कटौती गरिएको ईद उल फितर ईदको बिदा दिएर मुस्लिम समुदायलाई एउटा संवैधानिक सम्मान दिएको छ, यसको लागि पनि म हार्दिक शुभकामना दिन चाहन्छु र साथसाथै आउने बकरा ईद, ईद उल अजहा बकरा ईदको समेत राष्ट्रिय सार्वजनिक बिदाको लागि म माग गर्दछु र साथै मुहम्मद जन्मोत्सवको समेत
पर्व चाहिँ आउँदैछ र यो पनि यही सरकारकै पालामा ईद बकरा ईद र मोहम्मद जन्मोत्सवको पर्वको बिदा दिएको थियो र फेरि पनि म अनुरोध गर्छु यो तीनवटा नै बिदालाई चाहिँ निरन्तरता दिन र बहाल गर्न हार्दिक अनुरोध समेत गर्दछु। हवस् त, धन्यवाद। एक दिन मौलाना साहब, अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातहू। वालेकुम अस्सलाम व रहमतुल्लाहि तआला व बरकातहू। आज इस ईद सईद के मौके पर क्या कहना चाहेंगे आप? आज ईद उल फित्र और ईद सईद के मौके पर हम पूरे मुल्क के नेपाल के सारे बसने वाले, पहाड़ी हो, हिमालयन हो, मधेश हो, तराई हो, हिंदू हो, मुस्लिम हो, सिख हो, ईसाई हो, जो भी धर्म के लोग हों, सभी धर्मों को हम ईद की खुशियों के मौके पर अपनी तरफ से और हमारी जो राष्ट्रीय सद्भाव समिति है उसकी तरफ से और मुस्लिम समाज की तरफ से और उलमा के हम चेयरमैन हैं, उस चेयरमैन की हैसियत से सभी लोगों को हृदय बाटा ढेर धन्यवाद वाले ईद को मुबारकबाद पेश करता छूँ। साथ ही नेपाल सरकार ने खास कर यहाँ को सुरक्षा समिति ले, CDO साहब और SP साहब ले, यहाँ को प्रशासन ले जितनी राम्रो तरीका बाटा यो पर्व निपटाए था त्यसको उहाँहरूलाई मैं धन्यवाद दिँदैछु। साथै हामी हिंदू, मुस्लिम, सिख, ईसाई एउटा मिलेर नेपालगंज को पूरे दुनिया को लागि एक नमूना बनाइदिएछ। यहाँबाट सबक लिनु पर्यो, चाहे पड़ोस को हो, चाहे विदेश को हो, चाहे स्वदेश को हो, चाहे नेपाल को हो और चाहे अरू जिला को हो, नेपालगंजबाट एउटा मतलब सन्देश लिनु पर्यो। हामी सबै मानव हो, मानव जाति को आदर गर्दै इस्लामले भनेछ सबैले एउटा दोस्रो को आदर गर्ने, तो हामी आदर गर्दै और आफ्नो तरफबाट हामी मुबारकबाद पेश गर्दैछौँ। बहुत बहुत शुक्रिया आपका, धन्यवाद। धन्यवाद, मुबारक हो आपको। अहिले हामीसँग हुनुहुन्छ पूर्व मन्त्री माननीय इस्तियाक राईज्यू, हामीले उहाँसँग केही कुराकानी गर्छौँ। अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातहू। वालेकुम अस्सलाम रहमतुल्लाहि व बरकातहू। यो 2 वर्षपछि आज यस्तो नेपालगञ्जमा ईद मनाउन पाउँदा के कस्तो महसुस गर्नुभएको छ हजुरले? सबैभन्दा पहिला म ईद उल फित्र ईदको सम्पूर्ण चाहिँ क्षेत्रवासी, जिल्लावासी र सम्पूर्ण देशवासी र विदेशमा रहनुभएका सम्पूर्ण मुस्लिम र लगायत नेपाली समुदायमा म ईदको शुभकामना दिन चाहन्छु र देशमा चाहिँ शान्ति होस्, अमन चयन होस् र अहिले यो आसन्न निर्वाचन 2069 स्थानीयता चाहिँ सफलतापूर्वक सम्पन्न होस् र आपसी भाइचारा कायम रहोस्, योग र सक्षम नेतृत्वले चाहिँ अवसर पाओस् भन्ने शुभकामना दिन चाहन्छु र एउटा चाहिँ संसार नै हाम्रो क्षेत्र र खास गरेर दुनिया नै त्रसित भएको बेला 2 वर्ष हामीले चाहिँ एउटा धार्मिक हिसाबले ईद मनाउन नपाउँदा धेरै नै दुखी थियौँ र आपसी भाइचारा, आपसी चाहिँ खुसी साटासाट नगर्न पाउँदा भन्ने चाहिँ कुनै रस र रौनक थिएन। यो नेपालगञ्ज जस्तो ठाउँ हो जहाँ एक परिवारका 3 जनाले पनि कोरोना महामारीका बेला आफ्नो जान गुमाउनु पर्ने अवस्था पनि सिर्जना भयो। एकदमै दुःखद र पीडादायी अवस्था थियो र कोरोना महामारी लगत्तै यो जुन आज चाहिँ हामी 2 वर्ष पश्चात तेस्रो वर्षमा ईद मनाउन पाउँदा सम्पूर्ण मुस्लिम समुदाय र यहाँ नेपालगञ्जको जुन विविधता छ आपसी भाइचाराको, धार्मिक सद्भावको, हामीले हिन्दू समुदायको पर्वहरूमा गएर चाहिँ खुसी साटासाट गर्ने, त्यस्तै आज चाहिँ यो रौनक के देखियो भने हाम्रो यो पर्वमा पनि विभिन्न समुदाय र धर्मका व्यक्तिहरू आएर चाहिँ ईद मिलन र चाहिँ खुसी साटासाट गरे। यो एउटा चाहिँ मनाउँदा फेरि नै एउटा हामी संसार नै फर्केको हो, आफ्नो गतिमा फर्केको हो भन्ने भान भएको छ। यसले चाहिँ धेरै नै एउटा चाहिँ आपसी भाइचारा सद्भाव कायम गर्ने पनि एउटा पर्व भएकोले यसले चाहिँ यसपालि थप नै यसमा चाहिँ उत्साह र ऊर्जा थपिएको छ भन्ने महसुस गरिरहेको छु। सौहार्दको सहर नेपालगञ्ज, यसमा खास गरी युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ अहिले यो ईदको मौकामा? मैले के भन्न चाहन्छु युवाहरूलाई, युवा र खास गरेर क्षेत्र देशवासीले के भन्न चाहन्छु भने यो आसन निर्वाचन 2069 छ, एउटा त अब शुभकामना दिनै नै सके मैले। आसन निर्वाचनमा आफ्नो मतको चाहिँ सदुपयोग अवश्य नै गर्नुपर्छ। त्यो आफूले चाहेको, रोजेको र खोजेको राम्रो व्यक्ति र सही नेतृत्वलाई चुनिनु नै पर्छ। त्यो दायित्वबाट पन्छिनु हुँदैन। पोलिङ मतदान हामीले हेर्ने हो प्रतिशत भने आज पनि इलेक्ट्रोनिक जमानामा 100% हुँदा पनि 80, 81, 70 र 68% हुन्छ। त्यो चाहिँ दुर्भाग्य हो। यो चाहिँ 100% नै हुनुपर्छ, जो कि 5 वर्षपछि तो भन्दा पनि हामीले योग र सक्षम व्यक्तिलाई मतदान गर्यो र योग र सक्षम नेतृत्व र व्यक्तित्व चुन्यो भन्ने चाहिँ हामीले कम्तीमा विकासका मुद्दालाई चुन्यो भन्ने यो हामीलाई सधैँ नै चाहिँ यो 5 वर्षसम्म पस्तु गर्नुपर्ने अवस्था रहँदैन भन्ने चाहिँ यो एउटा चाहिँ सबैलाई हुन्छ भन्ने मलाई लागेको छ। तसर्थ यो
निर्वाचनको बेला सबैले भाग लिनुपर्छ। योग्य र सक्षम नेतृत्वलाई चाहिँ आफ्नो मतदान गर्नुपर्छ, विकास गर्ने जोस जाँगर भएका, किनकि हामी कर्णाधार, देशका कर्णाधार युवा नै हो। अब युवाहरू नै अगाडि नेतृत्वमा आइसके पश्चात युवाहरू लागेर चाहिँ योलाई मोटिभेट गर्नुपर्छ। वृद्ध र चाहिँ प्रौढ अवस्थालाई पनि लगेर चाहिँ मतदानप्रति र निर्वाचनप्रति सबैले चाहिँ प्रेरणा जगाउनुपर्छ, मोटिभेट गर्नुपर्छ, मतदान गर्नुपर्छ र योग्य र सक्षम नेतृत्वलाई चाहिँ युवा र जोस जाँगर भएका नेतृत्वलाई अगाडि सार्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँहरूले एउटा नारा दिनुभयो त्यो धेरै अगाडि कि युवा र यहाँका हिन्दू, मुस्लिम, सिख, इसाई सबै मिलेर नेपालगञ्ज बनाउने। अहिले चुनाव पनि लागेछ, यो बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ कि नेपालगञ्ज कसरी बन्ने भयो? एउटा म के भन्न चाहन्छु भने यो नेपालगञ्ज नगरी त्यस्तो नगरी हो कि चाहिँ दुर्गा पूजाको पण्डालमा चाहिँ प्रसाद बाँड्ने मुस्लिम समुदाय हुन्छन्, ठिक छ। दुर्गा मूर्ति र विसर्जनमा चाहिँ प्रसाद बाँड्ने मुस्लिम समुदायहरू पनि त्यत्तिकै सहभागी हुन्छन् र ईद जस्तो पर्वमा र मोहर्रम जस्तो पर्वमा खिचडा र चाहिँ ईद मिलन मनाउने हिन्दू समुदाय पनि हुन्छन् र वैशाखी पर्वमा सिख समुदायको चाहिँ जति सिख समुदाय सहभागी हुन्छन् त्यतिकै मुस्लिम र चाहिँ त्योभन्दा बढी हिन्दू समुदाय पनि सहभागी हुन्छन् भन्ने यो सद्भावको साथ नेपालगञ्ज त्यस्तै नै नाम परेको छैन। म भन्छु यो संसारमै नेपालगञ्ज भनेको संसारलाई उदाहरणीय बनोस् भन्ने त्यस्तो सहर हो, जो कि दुर्गा पण्डालमा मुस्लिम समुदायले गएर प्रसाद खानु र बाँड्नु र मुस्लिम समुदायको ईदमा र चाहिँ मोहर्रममा आएर खिचडा र चाहिँ ईद मिलन कार्यक्रममा सहभागी हुनु भनेको र सिख समुदायको वैशाखी सहभागी हुनु भनेको यो जिल्लाको होइन, यो देशको होइन, यो संसारको एउटा नमुना र उदाहरणीय सहर हो। तसर्थ त्यसमा ढुक्क हुनुहोस्। अब जाति, सम्प्रदाय र क्षेत्रगत राजनीतिभन्दा माथि उठिसकेको नेपालगञ्ज हो र यहाँ कुनै किसिमको अब त्यस्तो चाहिँ मान्छेले सोच राखेको छ भने त्यो कदापि सफल हुने अवस्था छैन। अब जुन नेतृत्व छ त्यो नेतृत्वले सही दिशा पाउँछ भन्ने मलाई पूर्ण आशा र विश्वास छ। हस् त, धन्यवाद। हामीसँग हुनुहुन्छ उपमेयरका एकजना दावेदार कमरुद्दिन राईजी। अहिले हामीले उहाँसँग केही कुराकानी गर्छौँ। अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातुहू। वालेकुम अस्सलाम, ईद मुबारक। हजुरलाई पनि धेरै धेरै शुभकामना ईदको। धन्यवाद। अहिले यो 2 वर्षपछि यसरी ईद मनाउन पाउँदाखेरि के महसुस गर्नुभएको छ हजुरले? मैले योभन्दा अगाडि पनि सबैजना, सबै देशवासीले खुसीको माहौल छाएको छ। हामी ईद मनाउन पाएका छौँ र जब मैं अल्लाह तालासँग के प्रार्थना गर्न चाहन्छु भने अब हाम्रो देशमा, नेपालगञ्ज होइन पुरै देशमा, पुरै संसारमा, विश्वमा यस्तो महामारी बिमारी नआओस् कि हामी ईद मनाउन नपाउन्, अरू समुदायको होली र चाहिँ तपाईँको दीपावली नमनाउन पाउने, सबैको चाहिँ इच्छा अनुसार आफ्नो आफ्नो धर्म कर्ममाथि चाहिँ विश्वास गर्ने र चाहिँ तिहार मनाउने सबैको राइट्स र अधिकारको कुरा हो। र आज सबभन्दा म चाहिँ मुस्लिम धर्मावलम्बीहरूले के भन्न चाहन्छु भने सबैजनाले अल्लाह तालासँग प्रार्थना गर्नुहोस् र विगतको वर्ष चाहिँ अगाडि नआओस् र देश सुखमै बितोस् र सुखी हर्षोल्लाहका साथमा ईद हामी मनाऊँ र एक आपसमा गले मिलौँ, कुनै हो हल्ला नगरिकन सबले यो खुसीको दिन हो। हाम्रो कुनै यदि दुश्मन छ, कुनैसँग बोलचाल छैन, झगडा भएको छ, त्यो चाहिँ गले लगाउने दिन हो। त्यहाँ गएर हामी अँगालो पारौँ र उहाँले गला मिलाउँ, त्यसमा चाहिँ कुनै छैन। यो दुश्मनी भएको, रिसीबिसी भएको यो मिल्ने दिन हो। सबैजना खुसी एक आपसमा साटासाट गर्ने र ईदको मुबारकबाद दिने, शुभकामना दिने र गले लाग्ने र विगतमा भएको कुरा बिर्सिने, यही नै हो मेरो शुभकामना। अहिले तपाईँ उपमेयरको दावेदार पनि हुनुहुन्छ, अनि यो ईदको मौकामा के भन्न चाहनुहुन्छ यहाँ नेपालगञ्जवासीहरूलाई? म चाहिँ नेपालगञ्जवासीले के भन्न चाहन्छु भने तपाईँहरू यो गठबन्धनकोले चाहिँ जिताउनुहोस् र जितेर आइसकेपछि तपाईँहरूको चाहिँ नगरपिता होइन, सेवकको रूपमा हामी काम गर्नेछौँ र चाहिँ जसरी आज हामी देखिरहेका छौँ यो नगरपालिकाले चाहिँ बीच बाटैमा पढाएको छ, न सफाई गराएको छ, न केही गराएको छ, न अलिकता चाहिँ चुना पनि हाल दिएन। त्यो चाहिँ दुःखद हो र चाहिँ हामी ठुला त होइनौँ, तर आउने दिनमा व्यवस्थित नेपालगञ्ज सबै धर्मावलम्बीहरूको चाहिँ मनाउने तिहारहरूमा हामी बराबर खटेर उहाँहरूको चाहिँ व्यवस्था मिलाइदिने, उहाँहरूको त्यौहारको 1-2 दिन अगाडि के तपाईँहरूको आवश्यकता छ त्यो आवश्यकता अनुसार उहाँको खटिदिने र उहाँको आवश्यकता अनुसार चाहिँ म्यानेजमेन्ट मिलाइदिनेतिर हामी लाग्छौँ। र फेरिमा नेपालगञ्ज नगरवासीले के भन्छु, यो गठबन्धनका साथीहरूले चाहिँ अगाडि बढाउनुहोस्, भोट मतदान गर्नुहोस् र आज ईदको दिन खुसियाली मनाउनुहोस्, आफ्नो घरमा रमाइलो गर्नुहोस् र एक आपसमा चाहिँ मिलेर बस्नुहोस्। त्यही नै शुभकामना। यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ ग्रिन नेपालगञ्ज, क्लिन नेपालगञ्जका संयोजक डाक्टर विनोद कणज्यू। उहाँसँग हामीले केही कुराकानी गर्ने गइरहेको छौँ। यहाँलाई स्वागत छ। धन्यवाद।
आज यो ईदको मौकामा 2 वर्ष हामीले ईद मनाउन पाएनौँ, नेपालगञ्जवासीले ईद मनाउन पाएन। अहिले 2 वर्षपछि यसरी एकत्रित भएर हर्षोल्लासका साथ ईद मनाउन पाउँदा के महसुस गर्नुपर्छ, कस्तो महसुस गर्नुपर्छ? सबभन्दा पहिला त म ईदको उपलक्ष्यमा हाम्रो जति पनि मुस्लिम साथीभाइहरू छन् सबैमा चाहिँ हार्दिक शुभकामना। र तपाईँले जुन भन्नुभयो 2 वर्ष हामीले मनाउन पाएनौँ, त्यो चाहिँ एउटा स्पेसल कन्डिसन थियो कोरोनाको, जसमा हाम्रो मुस्लिम समुदायले पनि हामीलाई धेरै नै सहयोग गर्यो। त्यसको लागि अहिले पनि धन्यवाद छ। र अहिले 2 वर्षपछि अहिले कुनै त्रास नभएको बेलामा यो यसरी चाहिँ चाडपर्व मनाउन पाउँदाखेरि धेरै खुसी लाग्छ। यहाँ तपाईँहरूको अभियान नेपालगञ्जलाई स्वच्छ र सफा गर्ने अभियान तपाईँहरूले विगतमा पनि गरेको हामीले देखेका छौँ। आगामी के छ तपाईँहरूको यसमा? अब हाम्रो यो अभियान क्लिन नेपालगञ्ज, ग्रिन नेपालगञ्ज चाहिँ लगातार जारी नै छ। 188औं हप्तासम्म आएर हामीले कोरोनाले गर्दाखेरि रोकिएका थियौँ। अब चाहिँ हामीले फेरि सुरुवात गर्छौँ र हाम्रो मुख्य उद्देश्य भनेकै यो सहरलाई चाहिँ सफा सुग्घर र हरियो बनाउने हो। किनभने नेपालगञ्ज सहर पहिलादेखि नै चाहिँ अलिकति फोहोर सहरको रूपमा चिनिन्थ्यो। त्यही भएर एउटा म यहाँको चाहिँ नागरिकको हैसियतले, एउटा चाहिँ विवेकशील नागरिकको हैसियतले म चाहन्छु कि मेरो नगर, मेरो सहर चाहिँ सफा र हरियो होस्। यहाँ तपाईँ नेपालगञ्ज सौहार्दको सहर नेपालगञ्ज हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध सबै मिलेर बसिरहने सहर हो। यसमा खास गरी युवा पिँढीहरूलाई के सन्देश दिनुहुन्छ, यो दिन चाहनुहुन्छ यो ईदको मौकामा? हेर्नुहोस्, यो एकदमै ऐतिहासिक सहर हो र यो तपाईँको नेपालमा मात्र होइन कि यो सम्पूर्ण यो एसिया प्रान्तमै यो एउटा सहर नमुना सद्भावको सहरको रूपमा चिनिएको छ। सदियौँदेखि चाहिँ यहाँ हरेक धर्मका मानिसहरू हामी एकदम सद्भाव लिएर बसेका छौँ। अहिले पनि छ र आउने पिँढीले पनि यो कुरालाई बुझेर यो हाम्रो जुन सद्भाव छ हिन्दू, मुस्लिम, सिख, इसाई सबै दाजुभाइहरूको यो निरन्तर कायम रहनेछ। यो कायम रहोस्। र युवासँग पनि मेरो त्यही नै एउटा अपिल छ कि यस सद्भावलाई हामी कहिले पनि बिथोलिन नदिउँ र एउटा इक्जाम्पलको रूपमा सधैँ अरू समुदायको अगाडि हामी चाहिँ प्रस्तुत हौँ। हस् त, धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाज्यू। हामीले उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो जी टेलिभिजनलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई आज ईदको उपलक्ष्यमा हार्दिक हार्दिक बधाई र शुभकामना। यो नेपालगञ्ज उपमहानगरपालिकामा स्थानीय निर्वाचन भइरहेको छ। स्थानीय निर्वाचनको बेलामा म नेपालगञ्जका जनतालाई सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैले यत्रो सहयोग गरेर नेपालमा यत्रो विकास भएको छ। तर यो विकासलाई निरन्तरता दिने र यसको कन्टिन्युटी गर्ने र यसलाई थप अगाडि बढाउन नन्दलाल वैश्यजी एउटा होनहार क्यान्डिडेटलाई हामीले अगाडि बढाएको छौँ। मेरो न उहाँ भाइ हो न भतिजा हो, मेरो एउटा होनहार व्यक्तित्व। साथमा बिन्दु चर्ती मगर, उहाँ पनि एउटा अनुभवी महिला, एउटा महिलाहरूलाई स्थान संविधानले नै दिएको छ। तर यो गठबन्धनले महिलालाई आउट गर्ने प्रयास गरेको छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई यी दुईजना होनहार व्यक्तिहरूलाई जिताइदिने र उहाँहरू जितेको नगरपालिकामा जनता जनार्दनलाई म आग्रह गर्न मै भएको सरह हुन्छ। मेरो एउटा निगरानी रहिरहन्छ, सहयोग रहिरहन्छ, निर्देशन रहिरहन्छ र यो नगरपालिका सुख शान्ति समृद्ध नगरपालिका अझै राम्रो बनाउने उहाँहरू सक्नुहुन्छ भन्ने आशा र विश्वासका साथ हामीले अगाडि सारेका छौँ। म जनताहरूलाई म आग्रह गर्न चाहन्छु, हात जोडेर गलत हातमा यो नगरपालिका पुगे पनि त्यसरी नै बिग्रिन बेर लाग्दैन। त्यस कारणले आज तपाईँको टेलिभिजन प्रोग्राम मार्फत जिम्मेवार व्यक्ति, होनहार व्यक्ति, घुस नखाने व्यक्तिहरू र चाहिँ नि भोलिको दिनमा सबै जनतालाई मिलाएर लिएर जाने व्यक्तिहरूलाई नन्दलालजी, बिन्दु चर्ती मगर र 23 वार्डमा हामीले होनहार व्यक्तित्वहरूलाई अगाडि सारेको छौँ। सबैलाई मेरो विनम्र अनुरोध छ, उहाँहरूलाई जिताइदिनुहोस् र यो नगरपालिका सुरक्षित हातमा र चाहिँ नि सबल हातमा राखिदिनु हुनलाई मेरो अनुरोध छ। धन्यवाद। धन्यवाद। हजुरले के भन्न चाहनुहुन्छ? बस म सर्वप्रथम त ईदको हार्दिक शुभकामना दिन चाहन्छु। यो सामाजिक सद्भावको पर्व र सुख शान्तिको लागि, देशमा अमन चयनको लागि जुन एउटा ईदमा व्रत गरेको हुन्छ, त्यो हाम्रो सम्पूर्ण मुस्लिम दाजुभाइहरूले कठोर तपस्या गरेर आज यो ईद पाउने रहेछन्। यो ईद पाउन पनि एउटा कारण छ, उहाँहरूको सोच छ यो देशमा सुख शान्ति आओस्, समृद्धि आओस्, आपसी भाइचारा कायम होस्। त्यो भाइचारा कायम गर्न र आपसी सद्भाव कायम गर्नमा मेरो 20औं सालदेखि चाहिँ सहयोग आइरहेको छ। म लगातार सदस्य, उपाध्यक्ष
अध्यक्ष जस्ता गरिमामय पद चाहिँ जित्दै सेवा गर्दै आइरहेको छु। म आयो भने स्वाभाविक यहाँका नगरमा जुन धवल शमशेरले 20 साल भत्केको यो नगर चुनाव नभएको नगरलाई उहाँले जुन सपार्नु भएछ त्योलाई सुन्दर बनाउने काम र यहाँको युवालाई यहाँको महिलालाई रोजगार दिनलाई अहिले रोजगारविहीन भएको छ, आर्थिक कमजोर भएको छ, शिक्षाको विकास हुनु पर्यो। जबसम्म शिक्षाको हब नेपालगञ्ज बन्दैन, उद्योगको हब नेपालगञ्ज बन्दैन, चाहे धार्मिक चाहे पर्यटकीय स्थल हाम्रो यहाँका मदरसा, यहाँका मस्जिद, यहाँका मन्दिर, यहाँका गुम्बा, यहाँका चाहिँ हलिया बाबा मन्दिर जस्ता धेरै थुप्रै कुराहरूलाई हामी भारतमा चिनाउन सकेन, पर्यटकलाई भित्राउन सकेन, यसलाई सुन्दर बनाउन सकेन भने हाम्रो विकास हुँदैन। यसकारण यो वक्तमा म धेरै किताबी कुरा नगरेर, धेरै क्रान्तिकारी भाषण नबोलेर म काम गर्छु। जस्तो धवलजीले अनुहार चम्काउनु भएछ त्योभन्दा 2 गुणा बढी म उहाँको प्रयासले, उहाँको पनि सहयोग छ, डबल काम गरेर 6 महिनाभित्र परिणाम देखाउँछु। न म घुस खान्छु, न म घुस खान दिन्छु। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने हो, त्यो म प्रण गर्छु। र मैले पाएको तलब जुन सुविधा छ त्यो पनि गरिब निर्मोही जनता, कोहीको छोराको बिहा भए छैन, छोरीको बिहा भए छैन, कोहीको पढाइको समस्या छ, कोहीको घरको समस्या छ, त्यो हरेक समाजमा सामाजिक क्षेत्रमा गरिब गुर्बालाई म जस्तो धवलजी दिनुभएछ त्यो म दिनेछु। आर्थिक रूपभन्दा मलाई सेवा गर्ने भाव ममा जागेको छ, त्यो म गर्छु। ग्यारेन्टी दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। यहाँलाई शुभकामना दिन। धन्यवाद, बहुत बहुत धन्यवाद। र मेरो जित, मेरो टिमको जित, मेरो उपमेयर उठ्नु भएछ, मेरो मेयर साहबले मेरो 2300 वडाका जित भनेको सुनिश्चित भइसकेको छ। सबैको अनुहारले भन्छ पहिला पनि अपार मतले मलाई जिताएको हो, अहिले पनि भगवान ईश्वर अल्लाह पाकको दयाले म जित्छु र जितिसकेछु। लगभग 80% मा म छु, 20% मा सब छन्। जस्तै व्यापार सङ्घमा भए थियो 80% मा म एक्लै थिएँ, 20% मा हाम्रा साथी थियो। त्यही सिनारियो मलाई देखिरहेको छ। बस म सम्पूर्णलाई धन्यवाद दिँदै मलाई यो अवसर प्रदान गर्नुहोस्, मेरो टिमलाई अवसर प्रदान गर्नुहोस्। तपाईँको मन मलिन हुन दिन्न, यति भन्दै म पुनः दिल्ली मुबारकबाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आज यो ईदको उपलक्ष्यमा हामी आउटडोर सेसनमा बीपी चौक स्थित ईदगाहमा केही दृश्यहरू र विभिन्न व्यक्तिहरूको प्रतिक्रिया यहाँहरूलाई हामीले देखाउने कोसिस गऱ्यौँ। आउँदो साता नयाँ विषय लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। म प्रस्तोता मोहम्मद जियाउल हक बिदा चाहन्छु। हस्त, धन्यवाद, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै